नमस्ते साथीहरु, आज म फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु तपाईहरुनिर। जुन कस्ट रिकन्सिलिएसन क्लास 12 मा रहेको युनिट छ हैन, युनिट 15 मध्ये युनिटहरु मध्ये एउटा 15 युनिटमा कस्ट रिकन्सिलिएसन रहेको छ। त्यसको बारेमा आज म भन्न गइरहेको छु। कस्ट रिकन्सिलिएसन भनेको के हो, कस्ट रिकन्सिलिएसन कसरी बनाउने हैन, तपाईहरु भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेर्नु, पक्कै बुझ्न सक्नुहुन्छ कस्ट रिकन्सिलिएसनको बारेमा। र कस्ट रिकन्सिलिएसनको न्युमेरिकल कसरी बनाउने यो 5 मार्कमा आइरहेको छ। त्यो 5 मार्क कसरी तपाईहरुलाई आउन सकोस्, क्यारी कसरी हुन सकोस्, त्यो कारणले म यो भिडियो बनाउन गएको छु। यदि तपाईहरु न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु हैन, लाइक गर्नु हैन, अनि किनभने तपाईहरुलाई यस्तै भिडियोहरु तपाईहरु पाउन सक्नुहुन्छ हैन, त्यो कारण। ल अब सुरु गरौँ। कस्ट रिकन्सिलिएसन भनेको के? कस्ट रिकन्सिलिएसन भनेको हो कि कस्ट हैन, कस्ट एकाउन्ट र फाइनान्शियल एकाउन्ट। यसमा खास गरेर दुईवटा एकाउन्ट हुन्छ। एउटा कस्ट एकाउन्ट हुन्छ, कस्ट एकाउन्ट हुन्छ, अनि एउटा हुन्छ फाइनान्शियल एकाउन्ट, सीएल एकाउन्ट। अब हेर्नु, अब यसमा के हुन्छ कि यदि हाम्रो प्रॉफिट हैन, नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट, अब हेर्नु, नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट भनिरहेछ भने हामीलाई के हेर्नु पर्छ? फाइनान्शियल एकाउन्ट हेर्नु पर्छ। यदि फाइनान्शियल एकाउन्ट चाहिँ बढिरहेको छ भने त्यो बेला एड गर्नुपर्छ। यदि फाइनान्शियल एकाउन्ट चाहिँ घटिरहेको छ भने त्यो बेला के गर्नुपर्छ? लेस गर्नुपर्छ। नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट दिन्छ भने हामीलाई के हेर्नुपर्छ? फाइनान्शियल एकाउन्ट हेर्नुपर्छ। यदि नेट प्रॉफिट एज पर फाइनान्शियल एकाउन्ट, सीएल एकाउन्ट। अब फाइनान्शियल एकाउन्ट दिएको छ, यदि हामीलाई यो दिन्छ भने यो हेर्नु पर्छ। अब हेर्नु, फाइनान्शियल एकाउन्ट हाम्रो सो गरिरहेको छ भने हामीलाई कस्ट एकाउन्ट निकाल्नु पर्छ। यदि मान्नु कि हाम्रो क्वेशनमा चाहिँ एउटा एकाउन्ट हामीलाई सोधेको हुन्छ, यदि कस्ट सोधेको हुन्छ, नेट प्रॉफिट कस्टको दिएको हुन्छ त हामीलाई निकाल्नु पर्छ, फाइनान्शियलको निकाल्नु पर्छ। यदि फाइनान्शियलको नेट प्रॉफिट दिएको छ भने हामीलाई के निकाल्नु पर्छ? कस्ट निकाल्नु पर्छ। अब बुझ्नुपर्ने कुरा के छ कि अब कसरी यो कुन कन्डिसनमा बढ्छ र कुन कन्डिसनमा के हुन्छ कि घटिरहेको छ, यो कुरा त हामीले बुझ्नु पर्यो। अब हेर, यदि नेट प्रॉफिट नदिएर, प्रॉफिट त कुरा भइहाल्यो, अब प्रॉफिटमा कस्ट दिन्छ भने फाइनान्शियल हेर्नुपर्छ, यदि फाइनान्शियल दिन्छ भने कस्ट हेर्नुपर्छ। अब नेट लस एज पर कस्ट एकाउन्ट। अब हेर्नु, नेट लस एज पर कस्ट एकाउन्ट। अब नेट लस भइरहेछ कस्ट एकाउन्टको, त कस्ट एकाउन्ट दिएको छ भने हामीलाई के हेर्नुपर्छ? कस्ट नै हेर्नुपर्छ। यदि नेट लस एज पर यहाँ फाइनान्शियल एकाउन्ट दिन्छ भने हामीले के हेर्नुपर्छ? त्यो बेला फाइनान्शियल एकाउन्ट नै हेर्नुपर्छ। यदि लसको कुरा गर्छ त्यो बेला, यदि प्रॉफिट दिएको छ भने हामीलाई अर्को हेर्नुपर्छ। यदि प्रॉफिट दिएको छ कस्टको भने फाइनान्शियल हेर्ने। अब फाइनान्शियल बढिरहेछ कि घटिरहेछ? अब बढ्छ कुन बेलामा? अब हेर्नु, अब भन्छ कि अब हेर, ओपनिङ स्टक भनेको हाम्रो के छ? सुरु मौजात के छ? खर्चा छ हैन। त्यो कारणले के हुन्छ कि यो जहिले चाहिँ के हुन्छ? घटिरहेको हुन्छ हैन, त्यो कारणले के हुन्छ? लेसमा जान्छ हैन। अब क्लोजिङ स्टक भनेको अन्तिम मौजात जुन हाम्रो बन्द हुने बेलामा हुन्छ, त्यो बेला हाम्रो क्लोजिङ स्टक भनेको आम्दानी छ हैन, त्यो कारणले यो के हुन्छ? प्लस हुन्छ। ओभरहेड भनेको के हुन्छ? खर्चा हुन्छ। ओभरहेड भनिदिन्छ कि अफिस एक्सपेन्सेस हैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ओभरहेड भनिदिन्छ। त ओभरहेड भनेको पनि के छ कि खर्चा छ, त्यो कारणले ओभरहेड पनि हाम्रो के जान्छ? लेसमा जान्छ। यस्तो आइटमहरु चाहिँ के हुन्छ कि लेसमा जाने गर्दछ। खास गरेर हाम्रो के हुन्छ कि नेट प्रॉफिट एज पर कस्ट दिएको हुन्छ। यो दुईवटा पोइन्ट हामीहरुलाई खास गरेर आइरहेको हुन्छ। तपाईहरु ध्यान दिएर हेर्नु होला। नेट प्रॉफिट एज पर कस्ट दिइरहेको हुन्छ। यदि कस्ट दिइरहेको छ, एउटा सो गरिरहेको छ भने एउटा हामीहरुलाई फाइन्ड गर्नु छ। यति मात्र गर्नु छ। 4 वटा पोइन्ट दिएको हुन्छ, त्यसमा एउटा तपाईलाई दिएको हुन्छ के छ?
कस्ट छ, यो फाइनान्सियल छ। अब चारवटा पोइन्टलाई हामीलाई पुट गर्नु छ कि कुन एड हुन्छ अनि कुन लेस हुन्छ, यो मात्र हेर्नु छ। अब त्यही म गइरहेछु कि अब ओल्ड इज गोल्डको होइन, ओल्ड इज गोल्डको कुनै एचएसबीको एउटा क्वेसन राख्छु होइन। अब त्यसमा चाहिँ तपाईँलाई एड लेस कसरी हुन्छ त्यो बताएर तपाईँहरूलाई देखाउने छु होइन। तपाईँहरू हेर्दै गर्नु होला होइन, अनि मन परेमा लाइक गर्नु होइन। अब म त्यसको क्वेसन राख्न गइरहेको छु होइन, त्यसको फर्मेट कस्तो हुन्छ, डाटा एन्ट्री कसरी गर्ने, त्यो सब कुरा म यो भिडियोमा बताउन गइरहेको छु। ल साथीहरू, अब यो क्वेसन रहेको छ 2076 सेट बी एचएसबी को 2076 मा सोधिएको क्वेसन छ एनईबी मा होइन। र यहाँ दिएको छ फ्लोइङ इन्फर्मेसन आर गिभेन, यो इन्फर्मेसनहरू दिएको छ। मैले भनेको थियो अघि नै कि एउटा प्रफिट दिएको हुन्छ। अब फर्स्ट पोइन्ट हेर्नु त यहाँ भनेछ प्रफिट सो बाई कस्ट एकाउन्ट, कस्ट एकाउन्टको प्रफिट सो गरिरहेछ। यसको अर्थ हामीले के हेर्नुपर्छ, फाइनान्सियल एकाउन्टको प्रफिट हामीलाई निकाल्नु पर्छ र फाइनान्सियल एकाउन्ट हामीलाई हेर्नु पर्छ। त फर्स्ट त हामीले अब यो फर्मेट यो हुन्छ यसको, यस्तो लेख्नुपर्छ हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एज अन होइन, अनि पार्टिकुलर डिटेल एमाउन्ट र टोटल एमाउन्ट त्यहाँ लेख्नुपर्छ होइन। अब फर्स्ट जुन रहेको छ, फर्स्ट हामीलाई यहाँ लेख्नुपर्छ प्रफिट सर बाई कस्ट एकाउन्ट। अब यसको एमाउन्ट चाहिँ टोटलमा राख्नु है, फर्स्टमा दिएको जुन हुन्छ त्यसको टोटलमा खास गरेर राख्नु। अनि त्यसपछि यहाँ के गर्नु, एड होइन, अलि तल आएर यहाँ लेस, ठिक छ। अब सेकेन्ड पोइन्ट हामीहरूलाई पढ्नु, अब सेकेन्ड पोइन्ट पढ्नु। अब कस्ट दिइहालेको छ भने हामीले फाइनान्सियल हेर्नुपर्छ। यदि फाइनान्सियल के हुन्छ, घटिरहेको छ भने लेस, यदि बढिरहेको छ भने के गर्नु, एड गर्नु होइन। ल अब सेकेन्डमा भनेछ वर्क ओभरहेड अन्डर रिकभर्ड इन कस्ट एकाउन्ट। अब भनेछ वर्क ओभरहेड भनेको के छ, खर्च छ होइन। अब खर्च चाहिँ के रे, यहाँ चाहिँ के गरेको छ, कम लेखिएको छ, कस्ट एकाउन्टमा खर्च कम लेखिएको छ होइन। यसको अर्थ यसको आम्दानी के हुन्छ, बढी हुन्छ होइन। यहाँ चाहिँ के गरिएको छ, बढी खर्च लेखिएको छ, बढी खर्च लेखिएको छ, यसको अर्थ यसको आम्दानी कम हुन्छ होइन। आम्दानी यसको कम हुन्छ, यसको अर्थ यो के हुन्छ, हाम्रो लेस हुन्छ, बुझ्नुभयो। अनि त्यो कारणले हाम्रो सेकेन्ड पोइन्ट चाहिँ लेस हुन्छ। त सेकेन्ड पोइन्ट यहाँ लेखेर होइन, यो त हाम्रो फर्स्ट पोइन्ट भइहाल्यो। सेकेन्ड पोइन्ट लेखेर के लेख्नु, वर्क ओभरहेड अन्डर रिकभर्ड इन कस्ट एकाउन्ट। एमाउन्ट कति रहेको छ, 5000 यहाँ राखिदिनु, अनि लेस एमाउन्टलाई कस्टमा राख्नु होला। ल अब सेकेन्डमा भनेछ अफिस ओभरहेड अन्डर रिकर्डेड इन फाइनान्सियल एकाउन्ट। अब हेर्नु सेम कुरा छ, मात्र यहाँ कस्ट एकाउन्ट थियो र यहाँ फाइनान्सियल दिइहालेको छ। अब हेर्नु भन्छ अफिस ओभरहेड अन्डर रिकर्डेड इन कस्ट एकाउन्ट। अफिस ओभरहेड भनेको यो पनि के छ, खर्च छ, अफिसको खर्च छ। तर अफिस ओभरहेड के गरेको छ, कम रेकर्ड गरिएको छ यहाँनिर। यसको अर्थ हाम्रो फाइनान्सियल एकाउन्टमा कम रेकर्ड गरेको छ, यसको अर्थ यसको आम्दानी के हुन्छ, यसको आम्दानी बढिरहेछ नि। मान्नु कि यहाँ 5 रुपियाँ यसले खर्च गरिरहेछ, यहाँ 5 रुपियाँ यसले खर्च गरिरहेछ, यसले 10 रुपियाँ खर्च गरिरहेछ। अब आम्दानी कसको बढ्छ, आम्दानी यसको बढिरहेछ नि। 5 रुपियाँ खर्च गर्छ, त्यसको आम्दानी बढ्छ नि। यो 10 रुपियाँ खर्च गर्छ भने यसको आम्दानी घट्छ नि। हो, त्यो कारणले यहाँ यही बुझ्नु छ। भन्छ अफिस ओभरहेड अन्डर रिकभर्ड इन फाइनान्सियल एकाउन्ट। कम यो खर्च गरेको छ, यसको अर्थ यसको आम्दानी बढिरहेछ, यो बढिरहेछ, यसको अर्थ यो के हुन्छ, एड हुन्छ। हाम्रो जुन थर्ड नम्बर रहेको छ एड हुन्छ। त थर्ड पोइन्ट लेख्नु अफिस ओभरहेड अन्डर recovered in फाइनान्सियल एकाउन्ट हैन। अब कति एमाउन्ट छ, 10,000। यसको लेस एमाउन्ट मात्र कस्टमा राख्नु होला। ल
अनि त्यसपछि अब अर्को पढ्नुहोस्, डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट एकाउन्ट। डिप्रिसिएसन भनेको के छ, खर्च छ हैन। डिप्रिसिएसन अब के गरिरहेछ कि अन्डर चार्ज, यसको अर्थ हाम्रो फाइनान्शियल एकाउन्टको डिप्रिसिएसन भनेको के छ, कम चार्ज गरिरहेको छ, कम चार्ज गरिरहेछ। यसको अर्थ यसको आम्दानी बढिरहेछ। यसको अर्थ के हुन्छ कि फाइनान्शियल एकाउन्टमा बढी चार्ज गरेको होला हैन। यदि फाइनान्शियल एकाउन्टमा बढी चार्ज गरेको छ हैन र बढी चार्ज गरेको छ त फिक्सै यसको आम्दानी के हुन्छ, कम हुन्छ हैन। आम्दानी कम भयो यसको के हुन्छ, लेस हैन। जसको आम्दानी बढिरहेछ एड हैन, आम्दानी घटिरहेछ लेस। अब हामीले फाइनान्शियल एकाउन्ट हेर्नुहुन्छ, यदि फाइनान्शियल एकाउन्टको आम्दानी कम भइरहेको छ त्यो बेला लेस गर्नु, यदि बढिरहेछ फाइनान्शियल एकाउन्टको आम्दानी त एड गर्नु। त अहिले यो कन्डिसनमा के भनिन्छ, डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट एकाउन्ट। कस्ट एकाउन्टमा डिप्रिसिएसन अन्डर चार्ज गरिएको छ, कम कट्टा गरेको छ। यसको अर्थ कस्टको आम्दानी बढिरहेछ। हाम्रो शत्रुको के भनिरहेछ, शत्रुको यो बढिरहेछ, आम्दानी बढिरहेछ। यसको अर्थ यसको के हुन्छ, घटिरहेको हैन, घटिरहेको। त्यो कारणले लेस हुन्छ यो आइटम। फोर्थ नम्बरको हाम्रो के हुन्छ, लेस हुन्छ। लेख्नु यहाँ डिप्रिसिएसन, डिप्रिसिएसन अन्डर चार्ज, अन्डर चार्ज इन कस्ट एकाउन्ट, इन कस्ट एकाउन्ट। अब यो कति अमाउन्ट रहेको छ, 6000। अब 6000 के गर्नु, यो पनि नेगेटिभ मार्क छ, नेगेटिभ मार्कलाई कस्टमा राख्नु। अब त्यसपछि के भनिरहेछ, 5 पोइन्ट, लास्ट पोइन्ट जुन हाम्रो रहेको छ भन्छ, अ प्रफिट अन सेल्स अफ फिक्स एसेट्स वाज सो इन फाइनान्शियल एकाउन्ट। अब हेर्नु यो के भनिरहेछ, प्रफिट सो गरेको छ, एउटा सेल्स, एउटा फिक्स एसेट सेल गर्दाखेरि फाइनान्शियल एकाउन्टलाई के भएको छ, प्रफिट भएको छ हैन। त प्रफिट यहाँ सो गरेको छ। यसको अर्थ यो आम्दानी सो गरिरहेछ, आम्दानी यसको छ हैन, त यसको के हुन्छ, घटा हुन्छ हैन, खर्च हुन्छ। त यसको आम्दानी भनेको के, एड। यसको आम्दानी एड, यसको खर्च लेस। त हामीले यही हेर्नु छ, यही कन्डिसनमा गर्नुपर्छ। यदि हाम्रो फाइनान्शियलको प्रफिट दिएको भए हामीलाई कस्ट हेर्नु पर्थ्यो। कस्ट यदि बढिरहेको छ, कस्ट आम्दानी बढिरहेछ भने एड, कस्टको आम्दानी घटिरहेको छ भने लेस गर्नु पर्थ्यो। तर हाम्रो यहाँ कस्ट दिएको छ, त्यो कारणले हामी फाइनान्शियल हेरिरहेको छौँ हैन। त्यो कारणले हेर्नु, यहाँ भन्छ अ प्रफिट सेल्स, अ प्रफिट अन सेल्स अफ फिक्स एसेट्स वाज सो इन फाइनान्शियल एकाउन्ट। प्रफिट सो गरिएको छ केमा, फाइनान्शियल एकाउन्टमा प्रफिट सो गरिएको छ। त्यसको अर्थ यसको आम्दानी बढिरहेछ, त्यो कारणले यो के हुन्छ, हाम्रो एड नै हुन्छ, यो इन्कम नै छ। त्यो कारणले अ प्रफिट अन सेल्स अफ फिक्स एसेट वाज सो इन फाइनान्शियल एकाउन्ट हैन। अब कति अमाउन्ट छ, 5000। अब 5000 लाई जोड्नु, यो प्लस आइटम यसमा एड गर्नु, अनि त्यसपछि लेस के गर्नु, घटाउनु होला। अब यो 15000 हैन, 15000 एड गरिदिए, 50000 एड गर्दाखेरि 95000 त आइहाल्यो हैन। अब 95000 बाट यो लेस एमाउन्ट के गर्नु होला, त्यहाँबाट लेस गर्नु होला। त 5 6 11 भन्नुपर्दा 11000 यहाँबाट के हुन्छ, लेस हुन्छ। यसको अर्थ हामीलाई 84000। अब के हाम्रो आइहाल्यो, अब कस्ट प्रफिट सो बाई कस्ट एकाउन्ट दिएको छ, त यसको अर्थ हाम्रो के आइहाल्यो, प्रफिट, प्रफिट सो बाई फाइनान्शियल एकाउन्ट, फाइनान्शियल एकाउन्ट। यही छ हाम्रो बैंक कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो त हामीहरू अघि नै पढेको छौँ 11 क्लासमा, BRS भनेर बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। र हाम्रो 12 मा छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यसमा मात्र हामीलाई के हेर्नु छ, आम्दानी हेर्नु छ, कसको आम्दानी बढिरहेछ त्यो, त्यसलाई एड र लेस गर्नु। ल मलाई आशा छ तपाईहरु बुझिसक्नु भएको होला। यदि नबुझेको खण्डमा तपाईहरु कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। कुनै समस्या छ त्यो पनि तपाईहरु कमेन्ट गरेर मलाई बताउनु हुनेछ हैन। मलाई आशा छ यदि तपाईले मन परेमा भिडियोलाई लाइक गरिदिनु होला हैन। मलाई आशा छ कि तपाईहरु कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बुझिसक्नु भएको होला हैन।
यदि नबुझेको खण्डमा तपाईहरु कमेन्ट पनि गर्नु हैन, कहाँ बुझ्नु भएन फेरि म अर्को यो भिडियोलाई अपग्रेड गरेर फेरि ल्याउने छु हैन। यदि तपाईहरु न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु हैन, लाइक गर्नु हैन, अरु फ्रेन्डमा चाहिँ शेयर गर्नु हैन। यस्तै भिडियोहरु ज्ञानवर्धक भिडियोहरु के हुन्छ कि आइरहेको हुन्छ च्यानलमा, त्यो कारणले तपाईहरु लाइक गर्न नबिर्सनु होला हैन र बेल आइकन पनि बजाउनु। ल अर्को भिडियोमा फेरि भेटौँला, बाइ।